नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले सुजीको चप बनाउने तरिका लिएर आएकी छु। यसलाई घरको किचनमा सजिलैसँग बनाउन सकिन्छ। सबभन्दा पहिला मैले ग्यास बाल्छु। ग्यास बालेर कराईलाई बसाल्छु। कराई हल्का तातिसकेपछि अब यसमा म 2 चम्मच जति तेल राख्छु। तातेको तेलमा अब म 1 चम्चा जति तोरी फुराउँछु। तोरी हल्का पड्किसकेपछि अब म यसमा बेसार राख्छु। बेसारलाई फुराइसकेपछि अब म यसमा 2 कचौरा पानी राख्छु। सुजी 1 कचौरा छ भने 2 कचौरा पानी राख्नुपर्छ। त्यसैले मैले यहाँ 2 कचौरा पानी उमाले। अब म यसमा नुन राख्छु र पानीलाई उम्लन दिन्छु। उम्लेको पानीमा अब म सुजीलाई बिस्तारै राख्दै चलाउँदै जान्छु। एकैचोटी सुजी राख्दा डल्लो डल्लो पर्छ। यसरी राख्दा डल्लो पर्दैन र राम्रोसँग पाक्छ पनि। सुजी पाकिसकेपछि सुजीले कराईलाई यसरी छोड्छ। मैले पकाउँदै गरेको सुजी पाकिसकेको छ। अब म ग्यास बन्द गर्छु र 2वटा मिचेर ठिक्क पारेको आलु मिसाउँछु। आलु मिसाउँदा सुजी चप मिठो हुन्छ। आलु राखिसकेपछि अब म यसमा खुर्सानी पनि राख्छु र यी सबैलाई एक आपसमा राम्रोसँग मिसाउँछु। सुजी चपको निम्ति तयार भएको मिश्रणलाई अब म प्लेटमा निकाल्छु। हल्का सेलाइसकेपछि अब म यसलाई हातमा तेल लगाएर राम्रोसँग माड्छु। यसरी तयार भइसकेको सुजीको मिश्रणलाई आफूले चाहेको आकार दिन सकिन्छ। मैले भने गोलो आकारका चपहरू बनाउँदै छु। अब म चपलाई तेलमा तार्ने तयारी गर्छु।
कराईमा तेल राखेर तताइसकेकी छु। तातेको तेलमा चपहरू बिस्तारै राख्दै तार्छु। तेलमा राखेको चपलाई म बिस्तारै अर्कै फर्कै गरेर पकाउँछु। चप पाक्दै जाँदा यो सुनौलो रङको हुन्छ। मैले पकाएको चप पनि सुनौलो रङको भइसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु। यसरी तयार भएको सुजीको चपलाई तपाईँ हामी स्न्याक्सको रूपमा खान सक्छौँ र स्कुले बच्चालाई खाजाको रूपमा पनि पठाउन सक्छौँ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।